नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो एउटा सानो छोटो नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो साथीहरूले चाहिँ खाना बनाउँदैछ। आज हाम्रो रुमको चाहिँ खाना बनाउने पालो हो। अनि यहाँ चाहिँ प्याज, अनि यहाँ चाहिँ ससेज, टमाटर, ल उहाँ पनि हाम्रो राईनी दिदी हुनुहुन्छ। परिचय केही शब्द भनिदिनु दिदी, घर कहाँ अरे? उदयपुर, पुरानो घर कहाँ भनिदिनु? खोटाङ। यहाँ चाहिँ सबै धेरै राईहरू चाहिँ राईहरू पनि हुनुहुन्छ, तर खोटाङै खोटाङको होइन। म चाहिँ त्यही पनि खोटाङ हो नि त। देखाउन गइरहेको छु, साथीहरूले के बनाउँदैछ हेर्छु ल। मेन कुक यहाँ छ है। मलाई चाहिँ यो ससेज तारेको चाहिँ रोटी पकाएको याद आइरहेको छ, किनभने कुई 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 घुमिरहेको छ नि त होइन। यस्तो नेपालको तिहार सम्झिरहेको छु, केही छैन। ससेजलाई पनि रोटी सम्झेर खाने उहाँले, रोटी भन्दा त ससेजै मिठो हुन्छ नि होइन, टेस्टी हुन्छ। मेरो बाहिर जाने बाटोहरू देखिन्छु ल। म चाहिँ म होइन, हामी चाहिँ एक तल माथि छौँ। हाम्रो एकजना दिदी हुनुहुन्छ, बेबीको मम्मी। ए बेबीको मम्मी चाहिँ होइन, म त बेबीको मम्मी भनिरहेको छु। म त बनिनु हुन्छु दिदी म। अनि चाहिँ यस्तरी जाने हो, यहाँ हाम्रो बाटो बन्द छ, यस्तो छ है। यो चाहिँ हाम्रो बाहिर जाने बाटो, यो चाहिँ हाम्रो मिसिन ड्राइभ मिसिन, वासिङ मिसिन र ड्राइभ गर्ने। कस्तो जाडो त यति छ नि, कुरै नगरौँ, त्यति छ नि जाडो। जिम हल हो होइन, यहाँ चाहिँ जिम गर्न आउँछ हाम्रो बोसको यो हरे यो पनि। हाम्रो मार्केट चाहिँ यहीँ छ, यहाँ कुन्जुम भन्छ हाम्रो मार्केट। होस्टेल पढाउँदाखेरि है गाइज, आज भनौँ न होइन, आज चाहिँ मार्केटहरू सबै बन्द छ होइन। त्यस्तो त्यस्तो छ एकदमै, उतातिर त हिउँ पनि परिरहेको छ अरे होइन। त्यहाँको के भन्छ, पर्नु लाग्यो, पानी परेको परेको छ अहिले चाहिँ एकछिन, पानी अलिक रहेछ, रातैभरि पानी परेको थियो। घामै लाग्दैन यहाँ, घामै लाग्दैन कि, घामै देख्दिनँ म है। सबै यहाँ चाहिँ के भन्छ, यसो क्रिस मान्नु भएको होला, चर्चहरू सबै पनि चर्च हो। लस्तीको भिडियोमा चाहिँ यहाँ परको चर्च लगाएको थिएँ होइन, रुखहरू काटेर यस्तो राम्रो बनाएको हुन्छ नि। अब यो पछि पलाउँछ होइन, अब यो पलाए यो अहिले चाहिँ अब त्यसै पनि पातहरू झरेर हिउँले सबै खाइहाल्दो रहेछ, अनि अहिले चाहिँ काट्दो रहेछ, अनि यस्तो रुखहरू बनाउँछ, अनि पछि फेरि बर्खा लागेपछि चाहिँ पलाउँछ गाई।